पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच बाक्लिएको भेटलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आशंकाको रूपमा हेरेको छ। सार्वजनिक रूपमा नै आपसमा तिक्तता साधेर नथाक्ने प्रचण्ड ओलीको गठबन्धन सरकार ढले यता बाक्लिएको यो भेटलाई रासोपाले नक्कली भूटानी शरणार्थी प्रकरण सामसुम पार्ने रूपमा अर्थ्याउँदै आशंकाको दृष्टिकोणले हेरेको हो। तीन दलका शीर्ष नेताहरू बसेर भूटानी शरणार्थी प्रकरण मिलाउने प्रयास भइरहेको रासोपाको ठहर छ। उक्त दलले तीन दलका शीर्ष नेताहरूको बैठक बसेर नक्कली शरणार्थी प्रकरण मिलेमतोमा सल्ट्याउने प्रयास गर्न नहुने भन्दै त्यसका लागि दबाव सिर्जना गर्ने समेत बताएको छ। प्रमुख सचेतक समेत रहेका सन्तोष परियारले संसदीय दलको बैठकमा भ्रष्टाचारको घटना मिलाउनका लागि तीन दलको बैठक बस्न नहुने बताए। साथै आफ्नो पार्टी राजनीतिक लेनदेनमा नबस्ने भन्दै संसद प्रभावकारी बनाउनुपर्ने उनको भनाइ थियो। भ्रष्टाचारमा अहिले भइरहेको छानबिनको विषयलाई पार्टीले समर्थन गर्ने तर यतिमा मात्रै खुसी हुने अवस्था नहुने उनको भनाइ छ। उनले सबै चनाखो भएर रहनुपर्ने अवस्था आएको भन्दै नक्कली भूटानी शरणार्थी प्रकरणलाई तलमाथि हुन नदिन आफ्नो पार्टी लागि परेको समेत उल्लेख गरे। आफ्नो देशको एउटा सार्वभौम देशको नागरिकलाई अनागरिक बनाएर अर्काको देशमा बेच्ने यो हदसम्मको मानवता विरुद्धको अपराध सम्भवतः हामीले कल्पना गरेका थिएनौँ। त्यसर्थमा अब हामी यो घटनालाई चाहिँ अहिले जुन किसिमको यसमाथि अनुसन्धान भइरहेको छ त्यसलाई हामी स्वागत गर्छौँ। तर हाम्रो लाग्छ त्यतिले पुग्दैन, यतिले मात्रै पुग्दैन। यो राजनीतिक घटना हो, यहाँ सङ्गठित रूपमा राजनीतिका पनि ठुला ठुला नेतृत्वहरू त्यसमा संलग्न भएको हिसाबले हामी सबै चनाखो भएर रहनुपर्छ। पछिल्लो समय शीर्ष तीन दलका नेताहरूको बैठक बसिरहेको र त्यसले संसदलाई बन्दी बनाउने आशंका उब्जाएको परियारको भनाइ थियो। बैठक बस्न मिल्ने तर संसदीय गतिविधिहरू संसदबाट नै हुनुपर्ने अडान रासोपाको रहेको भन्दै उनले संसदबाट हुनुपर्ने काम कारवाही र निर्णय संसदबाट नै हुनुपर्ने धारणा राखे। त्यो तीन दल बसिरहँदाखेरि संसदलाई बन्दी बनाउनु भएन, संसदको प्रभावकारितालाई कम बनाउनु भएन, र अर्को कुरा अहिले जति पनि भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू आएका छन् त्यसलाई मिली भगतीमा कमजोर बनाउन पाइएन। हाम्रो संसद पनि सबैभन्दा राम्रो त्यो आवाज उठाउने ठाउँ त संसद नै हो, किनभने संसद नेपाली जनताको सार्वभौम हो र त्यहाँबाट न्याय सम्पादन हुनुपर्छ। प्रमुख सचेतक परियारले लोकतन्त्रलाई बलियो बनाउने र प्रभावकारी बनाउने हो भने सबै राजनीतिक पार्टीहरूलाई हैसियत अनुसारको समितिको नेतृत्व दिनुपर्ने स्पष्ट समेत पारे। यसअघि शनिबार आयोजित दबाव कार्यक्रममा बोल्दै सभापति रवि लामिछानेले समेत सरकारले यो घटना सामसुम पार्न खोजेको आशंका गरेका थिए।